ब्याक अगेन एनदर भिडियो एन्ड एनदर इन्ट्रेस्टिङ टपिक लिएर म आइसकेको छु। आजको टपिक रहेको छ बिजिएमआई अनब्यान भयो, थाहा पाइएको छ होला धेरैले होइन। अब उनीहरूको अनब्यान सँगसँगै हामीलाई फाइदा या घाटा, वान अफ द मेजर कन्भर्सेसन रहनेछ यो साउथ एसिया इस्पोर्ट्स अनि हाम्रो इस्पोर्ट्सको सिनारीमा। सो द्याट्स वाइ यो टपिकलाई चाहिँ म आज उठाएको छु, बारेमा डिटेलमा डिस्कसन चाहिँ गर्नेछौँ। भिडियोको लेन्थ अलिकता कम नै राख्ने कोसिस पनि गर्नेछौँ। बाई द वे हाम्रो दुईवटा कुराको बारेमा बताउन चाहेँ, एउटा पिएमएनएसको बारेमा 10 लाख प्राइस पुल भएको, एनीबडी तपाईँहरू पनि खेल्न मिल्ने इभेन्टको रजिस्ट्रेसनको लिइरहेको छ। रजिस्ट्रेसनको लिङ्क सँगसँगै तपाईँलाई के हेल्प चाहियो भने त्यो हेल्प गर्ने खालि डिस्कर्डको पनि लिङ्क म पिन कमेन्टमा हालिदिनेछु, चेकआउट गर्न सक्नुहुन्छ। अर्को कुरा, मैले प्रमिस गरेको थिएँ मल्टिपल टिमको एक एकजना प्लेयरलाई उठाएर उनीहरूसँग गेस्टको रूपमा न त इन्टरभ्यू न त पोडकास्ट, सेमी फर्मल तरिकाले चाहिँ हामी कुरा गर्नेछौँ टोटल्ली गेमभित्रको कुराहरूलाई लिएर भनेर जुन प्रमिस गरेको थिएँ त्यसको एउटा एपिसोड सुट भएको छ, चाँडै म एडिट गरेर अपलोड पनि गरिदिनेछु। सो यो थियो सानो प्लग इन। लेट्स कम ब्याक टु द टपिक। रिसेन्टली के छ भन्दा ई स्पोर्ट्सको इको सिस्टममा हेर्ने भने ग्लोबमा धेरै कम्पनीहरू लस मेकिङतिर चाहिँ गइरहेको छन्। धेरै इभेन्ट गर्ने अनि इभेन्ट गराउने दुइटै कम्पनीहरू प्रफिटेबल छैनन्। यसको इफेक्ट के छ भन्दा आइदर इभेन्टको फ्रिक्वेन्सी कम भएको छ, या त इभेन्ट गराइएकै छैन, या त इभेन्टको प्राइस पुल चाहिँ कम गरिएको छ। सायद त्यसको वान अफ दि रिजन हामीले देख्न पायो हाम्रो साइडमा पनि, या वान अफ द इफेक्ट भनौँ न प्रभाव हामीले देख्न पायो हाम्रो रिजनमा पनि, हाम्रो पिएमपिएलको प्राइस पुल सिधा आधी घटेको थियो। थ्याङ्क गड कि एसएससीको प्राइस पुल घटेन, बट 3-4 टिम थप्दाखेरि त्यसको डिस्ट्रिब्युसन पनि थोरै तलमाथि भयो। सो यो वान अफ द रिजन रहेको थियो ग्लोबलमा थोरै क्राइसिस चलिरहेको छ भनेर मैले पहिला पनि सुनेको थिएँ। बट यही क्राइसिसको बिचमा एउटा न्युज सेयर गर्नुपर्दाखेरि चाहिँ नर्डविन गेमिङ जसले हाम्रो साउथ एसियाको पुरै इभेन्ट गर्छ, उनीहरूले चाहिँ इन्भेस्टरबाट पैसा उठाएको छ अरे रफली 29 मिलियन या 25 मिलियन युएसडी। अनि कम्पनी अब नर्डविन कम्पनीको भ्यालु कति भयो अरे भन्दाखेरि 3000 करोड आइएनआर कति पुग्यो अरे, अब नेपाली 5000 करोडको कम्पनी बन्यो अरे। सबै दुनियाँ लस मेकिङ भइरहेको बेलामा नर्डविनले चाहिँ 2.7x 270% चाहिँ प्रफिट बनायो अरे लास्टको 2 वर्षमा। यो चाहिँ मैले आर्टिकलहरूमा पढेको थिएँ अनि थोरै ग्रुपहरूमा पनि देखेको थिएँ। जस मैले बताउन चाहेँ किन ब्याक टु ब्याक नर्डविनले गरिरहेको हुन्छ साउथ एसियाको इभेन्ट, त्यसको सायद एउटा एन्सर पनि रहेको थियो। सो बिजिएमआई अनब्यान भए सँगसँगै बिजिएमआई काइन्ड अफ पार्ट अफ साउथ एसिया पर्न जान्छ। ई स्पोर्ट्स इको सिस्टम बोथको इन्डिभिजुअल भए पनि हाम्रो जुन खस्किदो टिमको पर्फर्मेन्स सायद अनि खस्किदो अडियन्सको इन्ट्रेस्ट टिमको पर्फर्मेन्स घटे सँगसँगै त्यो कुराले गर्दा हामी इफेक्टेड हुनसक्थ्यो। बिजिएमआई आएपछि सायद साउथ एसियालाई ओभरअलमा हेरिन्छ, इन्डिया छुट्टै साउथ एसिया छुट्टै भनेर नहेरेर यो सर्टेन पोर्सन अफ द म्यापबाट चाहिँ हामीलाई यति रेभिन्यू आइरहेको छ भनेर सायद हाम्रो अलिकता घाँटी बच्छ कि जस्तो लाग्छ मलाई। यदि तपाईँहरूलाई थाहा छैन भने वर्ल्डको भ्युअरसिप र रेभिन्यू जेनेरेट गर्नेमा इन्डिया सायद टप 3 पर्थ्यो भन्ने कपाल अफ आर्टिकलमा मैले पढेको पनि थिएँ। सो द्याट्स वाइ उनीहरू आउनु अलिकता हामीलाई छत्र छायामा पारेर थोरै हामीलाई पनि हेल्प हुन्छ कि भनेर मैले एउटा देखेको छु। अनि दोस्रो कुरा, अफिसियल या थर्ड पार्टी टुर्नामेन्ट इन्डिया भर्सेस साउथ एसिया, इन्डिया भर्सेस नेपाली टिमहरूको बिचमा चाँडै हामी देख्न सकिन्छ। इभन ल्यान पनि, किन भन्दा यहाँको प्लेयर्सहरूलाई नेपालको प्लेयर्सहरूलाई इन्डियामा लगेर ल्यान खेलाउनु ठुलो कुरो छैन, 5-6 हजार आइसीको टिकटमा लगेर खेलाउन सकिन्छ अनि त्यसपछि ल्याउन सकिन्छ। यो अफिसियल हुँदैन भने पनि इभन नर्डविनले सायद एफर्ट लगाउन सक्छ यसमा। यदि तपाईँलाई थाहा छैन भने बिजिएमएस जुन मास्टर सिरिज बिजिएमआईको भएको थियो स्टार स्पोर्ट्समा लाइभ हुने, जुन मैले पनि गरेको थिएँ हिन्दीमा, त्यसको प्राइस पुल 2-3 करोड कति रहेको थियो अनि त्यो थर्ड पार्टी इभेन्ट रहेको थियो। इमेजिन गरौँ त त्यत्रो प्रपर्टी थर्ड पार्टीमा बनाएको थियो भनेपछि यसबाट टन्न भ्युअरसिप, इन्डियन अनि नेपाली भ्युअरसिप बोत दिएँ, किन भन्दा साउथ एसियाको मेजर भ्युअरसिप कसले दिन्छ, नेपालले दिन्छ। सो यो खाले ल्यान्ड पनि सायद हामी देख्न पाइन्छ। यो वान अफ द मेजर एडभान्टेज मैले देखिरहेको छु। अब स्ट्रिमरको हिसाबले कुरा गर्ने भने चाहिँ सायद त्यसमा एडभान्टेज डिसएडभान्टेजको कुरा छैन। इभेन्ट थपिएपछि तपाईँले वाच पार्टी अनि कन्टेन्ट क्रिएसनमा पब्जी मोबाइल सेल्फ थोरै पुस गर्न सक्छ, थोरै डिसएडभान्टेज हुनसक्ने भनेको छ। बिजिएमआई आइसकेपछि त्यहाँका प्रो प्लेयरहरूको स्ट्रिमिङमा नेपाली अडियन्स पनि इन्ट्रेस्टेड हुन्छन्। सो द्याट्स वाइ जोनाथनलाई हेर्छु, स्काउटलाई हेर्छु, माभीलाई हेर्छु भन्ने मान्छे बढ्ने हुँदाखेरि चाहिँ हाम्रो केही क्रिएटरहरूलाई चाहिँ थोरै इफेक्ट गर्न सक्छ इन टर्म्स अफ उनको भ्युअरसिपहरू। हुन त धेरै प्रपर भ्युअरसिप लिएर बसेको भनौँ न हाम्रो क्रिएटरहरू एकदमै कम रहेका छन्। अब डिसएडभान्टेजको पनि सायद कुरा गरौँ होला। यो जुन स्ट्रिमरलाई थोरै घाटा लाग्न सक्छ भने, त्यो बाहेक अर्को एउटा मेजर डिसएडभान्टेज भनेको चाहिँ के छ भन्दा इन्डियाले अलवेज प्रायोरिटी पाउँछ जुनसुकै ग्लोबल इभेन्ट भए पनि सिधै फाइनलसम्म पनि इन्भाइट।
त्यसको सायद मैले बताइराख्नु पर्दैन, पिएमजिसीमा हामीले देखिसक्यो, अघिल्लो पिएमडब्ल्युआईमा पनि हामीले देखेका थियौँ, एटलिस्ट इभेन्ट गराए, कहिले काहीँ त इभेन्टै नगरिकन आउट अफ ऱ्यान्डम पनि टिमहरू चाहिँ आइरहेको थियो, त्यो अझै पनि कन्टिन्यू हुनेछ फाइनल्समा, लिगमा पनि, अनि अमाउन्ट अफ स्लट पनि अब यत्रो इन्भेस्टमेन्ट गरेर गेमलाई फर्काएर वापस पुरै गभर्मेन्टको रुल मानेर ल्याइसकेपछि त्यसलाई वर्थ इट बनाउनको लागि पनि सायद त्यो एक स्लट अब दुईतिर जान सक्छ, तिनतिर जान सक्छ, ताकि इन्डियाबाट जति एक्सट्र्याक्ट गर्न सकिन्थ्यो रेभिन्यू अनि त्यसपछि अडियन्स भ्युरसिप त्यसको लागि बढी फोकस रत भइदियो भने थोरै हामीलाई स्लटको रिगार्डिङ घाटा लाग्न सक्छ, किन भन्दा अहिलेसम्म 24 स्लट हुँदा दुई तिन हाम्रो खातामा परिरहेको थियो, फर इक्जाम्पल पिएमडब्ल्युआईकै कुरा गर्ने हो भने अब त्यो घट्न चाहिँ सक्छ, थोरै वरिड कन्सर्न चाहिँ त्यहाँ रहेको छ, बट हाम्रो लागि च्यालेन्ज थपिनु अनि त्यसपछि अब तिमीहरूले जबसम्म इम्प्रुभ गर्दैन अनि बेटर गेम प्ले देखाउँदैन तिमीहरूको लागि फ्रीको स्लट छैन है भन्ने कुरा हुने हुँदाखेरि चाहिँ म त्यसमा अलिकति खुसी पनि छु, बट यो डाइसी हो, आइदर वे जान सक्छ कन्सर्नको कुरा गर्ने भने चाहिँ। अर्को एउटा इम्पोर्टेन्ट टपिक पनि मैले यसमा उठाउन के चाहेँ भन्दा रमाइलो टपिक इम्पोर्टेन्ट भन्दा पनि बिजिएमआई थिएन तिन दिन अगाडिसम्म, पिएमडब्ल्युआईको फर्मेट तिन दिन अगाडिसम्म पुरानै थियो, एउटा एउटा स्पेसल इन्भाइट लिग र फाइनलमा थियो, अब इट्स सुनेज अनाउन्समेन्ट आयो तिन दिन अगाडि कि पिएमडब्ल्युआईको त्यो दुइटै स्पेसल इन्भाइटको चाहिँ छिनोफानो गरियो, एउटा भ्याम्पायरलाई दियो, एउटा चाहिँ क्वालिफायरबाट स्लट बढाइयो, अब बिजिएमआई आउँछ। यदि बिजिएमआईको टिमलाई खेलाउने हो भने इभेन्ट हुन त तपाईँको एक डेढ महिना छ पिएमडब्ल्युआई आउनको लागि, सो त्यसको बिचमा इभेन्ट भयो भने त इन्डियन टिमलाई खेलाउन सकिन्छ, त्यो भयो भने पिएमडब्ल्युआईको फर्मेट चेन्ज हुन पनि सक्छ, यो नेभर नो, जस्ट मैले मेन्सन गरेको। तपाईँको के धारणा रहेको छ यो सब टपिकको बारेमा तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ, एन्ड एनी भिडियो आइडिया टपिक्सहरू तपाईँ मलाई दिन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। आई एप्रिसिएट अल अफ द लभ एन्ड सपोर्ट जुन रिसेन्ट भिडियोजले पाइरहेको छ पोजिटिभ वेमा, एन्ड आई एम गोइङ थ्रु लट्स अफ द कमेन्ट्स एज वेल, सो थ्याङ्क यू सो मच फर द्याट एज वेल, एन्ड थ्याङ्क यू सो मच फर जोइनिङ, एन्ड सी यु गाइस अन द नेक्स्ट वान।